उता नि हेर्नु पर्यो उता मात्रै हेरेछ अर्को साइड मात्रै हेरेर घुमाइदिरहेको पर यहाँ मिल्थ्यो क्या हो चार्ज गर्न मिल्थेन होला तर ठिक छ ए माथि हो खतरा रहेछ त्यहाँ त हेर त सन्दीपकोमा फर्स्ट टाइम ये वॉशरूम हो ये हाथ देना टॉयलेट क्लीनिंग रूटीन एक प्रेस कथा एक प्रेम कथा रे टॉयलेट रूटीन फॉलो गर्नेले हेलो के छ म जुत्ता खोल्छु हेलो के छ भाइ GoPro मेरो भ्लगमा आउँछ सबजना मैंने सब लॉग इन हुआ क्या फर्स्ट वाला मात्र जाओ लागे रे थोड़े हुआ अभी भी यस्तो डेन्जर छ नि यो खै मेरो आमा देन यस्तो उनीहरु आइसक्यो आइसक्यो हैन आइसक्यो के तिमीले देख्यौ उनीहरुले देखेको छैन तर सिआर बनेपामा हो कि बनेपाबाट हिँडिसक्यो आवाजमा विन्ड बेस आइरहेको थियो यहीँ आइसक्यो होला कि 28 किलो त्यही भएर ऊ ए होइन रहेछ कहाँ जाने फर्स्ट खै रेकर्ड भयो भर्खरै गरेको कता कता जाने फर्स्ट कहाँ जाने त्यही जाउँ न त पहिला फुटबल त्यहाँतिर जाउँ ए यहीँ त्यसो बाइक लिएर जाउँ न सिधै ग्राउन्ड अनि यो नि गर्ल्सलाई भेट्नु ल कता गयो यतितिर पार्क ल के हो किन लागेको छ ए यहाँ तर बाइक ल्याएर मजाले चार्ज गर्नु मिल्ने रहेछ त्यही प्लग सबै यहीँ छ चार्ज गर्नु तिमी कस्तो ढिलो गर्छौ अनि छोडेर जान्छौ यसै होइन
के पानीपुरी बस्दै थियो आदित्यले भेटौँ कि भेटौँ भन्यो अनि